स्वास्थ्य क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले अनसन तोड्नुभएको छ। वैशाख 29 गतेदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा सहित चार बुधे माग राख्दै उहाँले आमरण अनसन सुरु गर्नुभएको थियो। पशुपति क्षेत्रमा अनसन सुरु गरेका केसीले स्वास्थ्यमा समस्या आएपछि उहाँलाई शिक्षण अस्पतालको महाराजगंज लगिएको थियो। त्रिवी शिक्षण अस्पतालमा बिहिबार पत्रकार सम्मेलन गर्दै केसी आफ्नो 22 अनसन तोड्नुभएको थियो। उहाँले सरकारले आफ्नो अनसन व्यवस्था गरेको भन्दै अनसन तोडेको बताउनुभयो। अनैतिक शासकहरूको अगाडि नागरिकको नैतिक याचना फगत याचनाको रूपमा रहेको देखिएकाले अनसन तोडेको उहाँले बताउनुभयो। केसीले सशस्त्र द्वन्द्वकालमा मानवता विरोधी घोर अपराध र युद्ध अपराधमा संलग्न प्रमुख नेताको हैसियतका कारण प्रचण्डको प्रधानमन्त्री पदबाट तुरन्त राजीनामा दिनुपर्ने, निष्पक्ष रूपमा र पीडितहरूले न्याय अनुभूत गर्ने गरी संक्रमणकालीन न्यायको प्रक्रिया टुङ्गोमा पुग्ने सुनिश्चित गरिनुपर्ने लगायतका चार बुधे माग राख्नुभएको थियो। उकारे आफ्नो सदैव गौरव गर्नुपर्छ, तिमी मुभ हो त्यो पनि गर्व गौरव गर्नुपर्छ। अनि त्यो भयो। अनि अब भन्ने चाहिँ के छ भनेदेखि सबै कुरो के अरे अनिलले भनिसके धन्यवाद कगा दिनुपर्छ, उहाँहरूले दिइसक्नु दिइसके। त्यस कारणले गर्दाखेरि म चाहिँ लाग्छ, मलाई लाग्छ अब ऊ गरौँ होला के अरे जुस खाउँ। तर म अब एउटा कुरो चाहिँ अन्तिम कुरो चाहिँ भनिहालौँ, मुख्य कुरो पनि मलाई चाहिँ जुस खुवाउने मध्येमा नि द्वन्द्वकालका सशस्त्र द्वन्द्वकालका पीडितहरूले खुवाउनु हुनेछ। अब हामीले चाहिँ के छ भनेदेखि हामीले जुन कार्य पहिल्यैदेखि नै गरेको के हो भनेदेखि सशस्त्र द्वन्द्वकालमा पीडित त्यो पीडित थियो भन्ने कुरो हो होइन। अनि अब ऊ गर्दाखेरि चाहिँ के अरे पीडित वर्गहरूले चाहिँ मलाई खुवाउनुहुन्छ। अनि पीडित वर्गमा मैले अघि नै भने माओवादी तर्फबाट अथवा राज्य तर्फबाट पीडित वर्गहरू, अनि मैले चाहिँ अब सबैलाई हामीले अहिले आजै एकछिन हल्ला गर्नु आजै के छ भनेदेखि नि ए 12 बजीतिर निर्णय गरेको हो। अनि त्यस कारणले गर्दाखेरि कति कहिले पीडितहरू चाहिँ लाई चाहिँ उहाँहरू आउनुभएको छ। अब कति पीडितहरू त राज्यतर्फबाट जुन पीडित भएका छन् नि उहाँहरूलाई हामीले उहाँहरूलाई पनि खबर गऱ्यौँ। उहाँहरूले चाहिँ अब छोटो समयमा हामीले चाहिँ अनुरोध गरे हुनाले 12 बजे मात्रै अनुरोध गरे हुनाले गर्दाखेरि उहाँहरूको पहिलोदेखिको नि व्यस्तताको कारणले उहाँहरू आउन सक्नु भएन। राज्यबाट पीडित हामी धेरैलाई के अरे सम्पर्क गरेका थियौँ सञ्जीव हामीले कति सर कतिजनाले धेरै गरे अनि उहाँहरूले के अरे पनि 3 जनालाई गर्नुभएको थियो। उहाँहरू चाहिँ व्यस्तताको कारणले आउन सक्नु भएन राज्यबाट पीडित। अनि अब अहिले मलाई खुवाउनेमा चाहिँ भानु प्रताप शाहजी हुनुहुन्छ। उहाँ चाहिँ अब उहाँलाई चाहिँ के छ भनेदेखि यही सशस्त्र द्वन्द्वकालमा घाइते बनाइयो र उहाँहरू चाहिँ के अरे मऱ्यो भनेर छोडिदिएको हो है। अनि अब उहाँसँग ऊ चाहिँ के जोडिएको छ भने मैले मेरो आफ्नो प्रेस विज्ञप्ति पनि मैले दिएको थिएँ। म चाहिँ के छ भनेदेखि यो सशस्त्र द्वन्द्वकालको बेलामा जुन घाइते सिभिल प्रहरी र के अरे माओवादीहरू पनि माओवादी पक्षका पनि मैले उपचार गरेँ, स्वयंलाई उपचार गरेको यो टिचिङ हस्पिटलमा यो 10-12 वर्षको दरमियानमा। अनि त्यस कारणले गर्दाखेरि चाहिँ सशस्त्र द्वन्द्वकालको विवश स्वरूप मैले देखेको छु र उहाँ चाहिँ मैले उहाँ चाहिँ भानु प्रताप शाहजी उहाँ म मृगस्थलीमा बस्दाखेरि यो अगाडि म मृगस्थलीमा थिएँ त्यही के अरे यही के अरे सत्याग्रहको लागि उहाँ त्यहाँ आएर आउनुभयो। मलाई त चिने पनि थिएन अनि उहाँले भन्नुभयो डाक्टर साहब मलाई चिन्नु भएन, म तपाईँले 2 चोटि अपरेसन गर्नुभएको भनेर भनिदिनुहुन्थ्यो। उहाँले चाहिँ उहाँले खुवाउनुहुन्छ मलाई।